सबैजनालाई जय मसीह। तपाईँहरू कस्तो हुनुहुन्छ? आज फेरि तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि आज चाहिँ तपाईँहरू सबैलाई जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट जतिजनाले मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, तपाईँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी परमेश्वरको वचन, हामी पहिलो इतिहासको पुस्तक 29 अध्यायको 11 13 हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। फर्स्ट क्रोनिकल्स 29:11-13 हामी 11-13 हामी परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अनि प्रभुको वचनलाई म पढिरहेको थिएँ, भित्रभित्र उत्साहित भइरहेको थिएँ। अनि वचनको शीर्षक चाहिँ आज, धन र मान वा इज्जत परमप्रभुबाट आउँदछ। अनि म अङ्ग्रेजीबाट पनि भन्न चाहन्छु, वेल्थ एन्ड अनर कम्स फ्रम गड। है, आज मान, धन, इज्जत चाहिँ परमेश्वरबाट हामी कहाँ आउँदछ, हामीमा आउँदछ। कतिचोटि मलाई कसैले इज्जत गरेन, कसैले मलाई माया गरेन, कसैले मलाई वास्ता गरेन, कसैले मेरो खोजी गरेन भनेर निराश भइरहेको हुन्छ। आज तपाईँहरूको लागि, मेरो लागि यो खुसीको खबर छ। आज हामीलाई माया गर्ने, हामीलाई इज्जत दिने, हामीलाई सबै कुरा, हामीलाई चाहिएको कुरोहरू प्राप्त गर्न सक्ने शक्ति दिने, सामर्थ्य दिने, सबै कुरो जुटाउने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी प्रभुको वचनबाट, पहिलो इतिहासको 29 अध्यायबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। यो वचनलाई म पढिरहेको थिएँ, कति उत्साहित भयो। जब तपाईँले 28 अध्याय, पहिलो इतिहास 28 अध्याय 29 अध्याय पढ्नुहुन्छ, सुरुदेखि मजाले स्पष्ट रूपमा बुझ्नुहुन्छ। है, जब परमेश्वरले दाउदको हृदयभित्र हालिदिनु भयो, अनि दाउदले चाहिँ म परमेश्वरको भवनलाई निर्माण गर्छु भनेर हृदयमा उसले विचार गरिरहनु भएको थियो। अनि त्यो भवनको लागि सबै कुराहरू, सबैजना मिलेर, देशमा सबै सानो ठुलो कोही पनि नछुटिएर, सबैजना मिलेर आफूसँग भएको, आफ्नो औकात अनुसार सबैले आफूमा भएको चिजहरू ल्याएर चाहिँ परमेश्वरको भवनलाई निर्माण गर्नुको लागि तयारी हुँदै गर्दाखेरि दाउदले चाहिँ परमेश्वरलाई धन्यवाद दिनुभएको। अनि त्यो सबै कुराहरू जुट्दै गर्दाखेरि परमेश्वरको आश्चर्यकर्म दाउदले उहाँको जीवनमा देख्नुभयो। अनि परमेश्वरलाई धन्यवाद। परमेश्वर चाहिँ कति महान हुनुहुन्छ! आज हामी कतिचोटि बिचल्नी हुन्छौँ, हामीले राम्ररी हेर्यो भने हामीलाई त के समस्या होला है। दाउद राजाको जीवनमा हामीले हेर्यो भने बच्चादेखि हुर्किँदै गर्दाखेरि कति कठिनाइहरूबाट भएर जानु पऱ्यो, मान्छेले कति हेला गर्यो, परिवारले पनि हेला गर्यो, आफ्नो दाजुभाइहरूले वास्ता गरेन, आफ्नो आमा बाबुले वास्ता नगरेको बेलामा पनि परमेश्वर चाहिँ दाउदसँग हुनुहुन्थ्यो। अनि दाउदले यो घडीमा आइपुग्दै गर्दाखेरि त्यो मन्दिर भवन निर्माण गर्नुको लागि आफ्नो छोरालाई परमेश्वरले बताउनु भए अनुसार सबै जिम्मेवारी त्यो बनाउनुको लागि, निर्माण गर्नुको लागि दिँदै गर्दाखेरि दाउदले चाहिँ आफ्नो हृदयबाट परमेश्वरलाई महिमा दिएको कुरा, ओ प्रभुले कति आदर गर्न ल्याइदिनु भयो उहाँको जीवनमा, कति आश्चर्य कर्महरू परमेश्वरले गर्नुभयो, त्यो सबै कुरोलाई सम्झेर परमेश्वरलाई धन्यवाद दिइरहेको समय। हालेलुया। आज कतिचोटि हामी पनि त्यस्तो कठिनाइबाट आफूले आफूलाई तल्लो स्थानमा हामीले राखिरहेका हुन्छौँ, अनि मेरो त कोही पनि छैन, केही छैन भनेर हाम्रो विचारले चाहिँ हामीलाई हराइरहेको छ। यदि हराइरहेको हुन्छ, यदि त्यस्तो अवस्था हो भने झन् धेरै यो वचन मसँग पढ्नुहोस् पनि, सुन्नुहोस् पनि, म पढ्न चाहन्छु है त ल। पहिलो इतिहास 29 अध्यायको 11 हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र वैभव तपाईँकै हुन्, किनभने स्वर्ग र पृथ्वीमा भएको सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्यधिकार तपाईँकै हो, औ सबैका माथि तपाईँ सर्वोच्च हुनुहुन्छ। हालेलुया। कस्तो मिठो कुरा नि म पढिरहेको थिएँ। दाउदले कति हृदयबाट प्रभुलाई धन्यवाद दिएको कुरा, परमेश्वरलाई प्रशंसा दिएको कुरा, उसले यहाँसम्म आइपुग्दै गरेको जीवनलाई हेर्दै गर्दा, अनि परमेश्वरले उसलाई चुन्नु भएको त्यो पहिलो जीवनको सुरुवातको अवस्थाहरू र अहिले यहाँसम्म आइरहेको अवस्थालाई विचार गर्दै गर्दा, परमेश्वरले दाउद राजाको जीवनमा ल्याउनु भएको त्यो आश्चर्य कर्महरू, अनि परमेश्वरले उसको उहाँको जीवनमा भएको अभावहरू पुरा गरिदिनु भएको, अनि त्यो कठोर अवस्था कठिनाइहरूमा पनि परमेश्वर साथ हुँदै गर्दाखेरि आज दाउदले त्यो सबै कुरा सम्झना गरेर, ओ प्रभु तपाईँ चाहिँ कति महान, हालेलुया,
कस्तो मिठो कुरा नि मजाले म फेरि पनि पढ्न चाहन्छु 11 मैले पढे 12 पढ्न चाहन्छु धन र मान तपाईबाट नै आउँछन् तपाई नै सबैमाथि शासन गर्नुहुन्छ पराक्रम शक्ति तपाईकै हातमा छन् सबैलाई बल र शक्ति दिनु तपाईकै हातमा छ औ अब हे हाम्रो परमेश्वर हामी तपाईलाई धन्यवाद दिदै छौं औ तपाईको महिमित नाउँको प्रशंसा गर्दै छौं हालेलुया आज मैले सर र तपाईहरुलाई पहिलो इतिहास 29 को 11 देखि 13 पढेर सुनाए मैले नेपाली बाइबल बेंगलोर प्रिन्टला मैले पढेर तपाईहरुको माझमा सुनाए म यो प्रभुको वचनलाई पढिदे कति चोटी यो परमेश्वरको वचनहरु पढ्दै गर्दाखेरि एउटा साहस आउँछ है दाउदलाई यति साहस आयो अनि यति सबै मानिसहरु एका भएर सबै प्रजाहरु र दाउद राजा मिलेर परमेश्वरलाई धन्यवाद दिइरहेको कुरा हामी थाहा पाउँछ है भन्दछ हे परमप्रभु महान त है कस्तो राम्रो म अंग्रेजीबाट पनि पढ्न चाहन्छु है त ल Yes, sir, but the yours, O Lord, is the greatness and the power, right? Sakti, the mahanta je kasko, Parmeshwar ko. Aaja tapai ra ma ma aune tyo sakti chai, Parmeshwar bata nai aaudacha. Hallelujah, tyo bhara ta, Nehemiah le ke bhancha, tapai ko anar mero bal ho. Hallelujah, tyo bhara Daud raja le bhajan sara 121 ma bhannu huncha, parvatharu tira maile mero aankha uthae, guhar chai kaha bata aaye ta antama, maile eta bata pa huncha ki uta bata pa huncha ke bhanera sochi रहेको थिए तर मलाई आउने कुरो सहायता चाहिँ शक्ति चाहिँ कसबाट आयो परमप्रभुबाट आयो हालेलुया आज त्यस्तै यहाँ दाउद राजाले भन्दै हुनुहुन्छ तपाई पनि त्यस्तै अवस्थामा पुगिरहनु भएको होला आज कति वटा परिस्थितिहरु बन्नेको नदेख्दै गर्दाखेरि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो परमेश्वरको महानताको वर्णन गर्नु हालेलुया परमेश्वरलाई धन्यवाद दिनु है दाउद राजाले भन्दै हुनुहुन्छ ओ त्यो महानता चाहिँ कसको महानता र शक्ति चाहिँ कसको परमप्रभु तपाईको हालेलुया ओ कति मिठो कुरा छ त्यति मात्र भन्दैन एन्ड द ग्लोरी एन्ड द मेजेस्टी एन्ड द स्प्लेन्डर है यो परमेश्वरको वचनले के भन्दछ महिमा चाहिँ आज जहिले पनि हामीले यो कुरो याद गर्नुपर्छ तपाई र मैले प्रभु येशूलाई विश्वास गरेका छौं अनि तपाई र मेरो जीवनमा आश्चर्य कर्महरू भइरहेको होला परमेश्वरले महान कामहरू गरिरहनु भएको होला त्यो महिमा चाहिँ हामीले लिनु हुँदैन है त्यो महिमा चाहिँ हामीले जहिले पनि कसलाई दिनुपर्छ परमेश्वरलाई जसले हामीलाई सामर्थ्य दिनुभयो जसले हामीलाई शक्ति दिनुभयो जसले हाम्रो पापहरू क्षमा गर्नुभयो जसले हामीलाई उद्धार मुक्ति दिनुभयो जसले हामीलाई अनन्तको बाटो देखाउनु भयो वहाँ परमेश्वरलाई नि के हुनु पर्दछ महिमा चाहिँ कसलाई परमेश्वरलाई हालेलुया ओ यदि हामी चुकेका छौँ भने यदि परमेश्वरले तपाईँ र मलाई कस्तो परिस्थितिर उठाएर यो माथिल्लो जग्गामा ल्याउनु भएको होला यदि हामीले भुलेका छौँ भने फर्केर आएर प्रभुलाई धन्यवाद दिउँ दाउदले जस्तै ओ महान परमेश्वर ओ अति उच्चको परमेश्वर तपाईँ चाहिँ महिमाको परमेश्वर हुनुहुन्छ हाम्रो मुखले हामीले बयान गर्नुपर्छ है कहिलेकाहीँ कस्तो कस्तो परिस्थितिहरू भएर राम्रो परिस्थिति हुँदा त हामी धन्यवाद दिइहाल्छौँ तर बिग्रेको परिस्थितिहरू हुँदै गर्दा पनि जब हामी प्रशंसा गर्छौँ धन्यवाद दिन्छौँ उहाँको महानतालाई हामी वर्णन गर्छौँ भने हामीले के पाउँदछौँ सामर्थ्य शक्ति पाउँदछौँ हालेलुया ओ सबै प्रजाहरू मिलेर दाउद राजा स्वयं हेर्नुहोस् त राजा के कुरोको खाँचो थियो तर पनि आज दाउद राजाले परमेश्वरलाई नजिकबाट चिनेको कारण दाउद राजाले भन्दै हुनुहुन्छ तपाईँकै हो हालेलुया ओ अल ग्लोरी बिलङ्स टु गड सबै महिमा चाहिँ परमेश्वर तपाईँ यो हो परमेश्वरको हालेलुया ओ कति मिठो एन्ड द ग्लोरी एन्ड द मेजेस्टी एन्ड द स्प्लेन्डर यहाँ प्रभुको वचनले के भन्दछ राज्य अधिकार ओ सबै अधिकार सबै कुरो चाहिँ स्प्लेन्डर भनेको के हो ए ब्रिलियन्सी भन्छ है सबै कुरोको ज्ञान बुद्धिको स्रोत त्यो शक्ति र सामर्थ्य उज्यालोपनको ज्योतिको स्रोत चाहिँ ओ परमेश्वर स्वयं हुनुहुन्छ अनि उहाँ परमेश्वरलाई चाहिँ के होस् सबै महिमा होस् हालेलुया कोही कोही बेला हाम्रो जीवनबाट महिमा आश्चर्य कुरोहरू हुँदै गर्दाखेरि हामी प्रशस्ततामा जाँदै गर्दा कतिचोटि हामी परमेश्वरलाई बिर्सी पठाउँदछौँ ओ यो मेरो कारणले भएको ओ यो मेरो भनेर हामी त्यत्तिकै बिर्सी पठाउँदछौँ तर दाउद राजाले यहाँ प्रशस्तताभित्र प्रवेश गर्दै गर्दा सबै कुरो चाहिएको कुरो मन्दिर त्यो भवनको लागि जुट्दै गर्दाखेरि ओ त्यो सबै कुरो प्रशस्त हुँदै गर्दाखेरि दाउद राजाले यो मेरो कारणले हो ओ मैले गर्दाखेरि हो भनेको छैन तर दाउद राजाले के भन्दै हुनुहुन्छ यो सबै कुरो जे कुरो जुटिरहेको छ यो चाहिँ के हो तपाईँको कारणले हो अनि महिमा चाहिँ कसलाई हुनुपर्छ ओ तपाईँ सर्वोच्च परमेश्वरलाई आमेन आमेन त
तपाईँ परमेश्वरलाई हुनुपर्छ आज तपाईँ र मेरो मुखबाट पनि हेर्नुहोस् त यस्तो खालको प्रशंसाको कुरोहरू निस्किनुपर्छ अनि यहाँ के भन्दछ फर एभ्रिथिङ इन हेभन एन्ड अर्थ इज युवर्स है स्वर्गमा र पृथ्वीमा भएको सबै कुरा चाहिँ कसको हो परमप्रभु तपाईँको भनेपछि हामी पनि कसको हो परमेश्वरको हालेलुया ओ कति मिठो कुरा हेर्नुहोस् त कस्तो मिठो कुराले प्रभुलाई प्रशंसा गरेको नि ओ कतिचोटि हामी के हुन्छ म मेरै खुसी भनेर जीवन जिइरहेका हुन्छौँ कोही कोही बेला परमेश्वरलाई मान्छेहरूले गिल्ला गरेर आफू जस्तै सोचिरहेको हुन्छ तर बाइबलले भन्दछ हामीले सेवा गरेको परमेश्वर चाहिँ हामीले सोचेको भन्दा पनि हाम्रो विचारमा आएको भन्दा पनि उहाँ महान हुनुहुन्छ हालेलुया उहाँ चाहिँ यति महान हुनुहुन्छ कि सबै स्वर्गमा र सारा पृथ्वीमा चाहिँ उहाँको महिमा हुनुपर्छ हालेलुया त्यस्तो परमेश्वरको हामी सेवा गर्दछौँ आज तपाईँ कठिनाईबाट जाँदै हुनुहुन्छ प्रशंसा गर्न थाल्नुहोस् ओ तपाईँ समस्यामा हुनुहुन्छ प्रभुलाई आराधना गर्न थाल्नुहोस् ओ उहाँको महिमाको जसरी दाउद राजाले जस्तै परमेश्वरको प्रशंसाको कुरोहरू गुणगान गाउन थाल्नुहोस् अनि बाइबलले के भन्दछ Yours, O Lord, is the kingdom. You are exalted at head over all. तपाईँ चाहिँ सबै माथि सबैको उच्चमा सबै चिजहरूभन्दा सबै थोकहरू देखिने नदेखिने सबै कुराहरूभन्दा तपाईँ उच्चमा तपाईँ महान परमेश्वर हुनुहुन्छ हालेलुया कस्तो मजाले यहाँनिर प्रशंसा गरेको नि कस्तो राम्रो लागेको सबै अधिकारहरू सबै शक्तिहरू चाहिँ कसको तपाईँ प्रभुको हालेलुया आज तपाईँ र म पनि त्यो स्थान आइपुग्नु पर्दछ ओ प्रभु म चाहिँ तपाईँको ओ मेरो जीवनमा भएको यो आशिषहरू देखिने नदेखिने क्षेत्रबाट आउँदै गरेको भइसकेको जीवनमा आइसकेका आशिषहरू हुन आउने आशिषहरूको स्रोत पनि तपाईँ हुनुहुन्छ र तपाईँलाई नै महिमा होस् आमेन यस्तो खालके हाम्रो मुखबाट चाहिँ प्रशंसाको कुरोहरू निस्किनु पर्दछ अनि बाह्र पदमा म आउन चाहन्छु धन र मान तपाईँबाट नै आउँछन् तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ हेर्नुहोस् त कोही कोही बेला हामी के भन्छौँ ओ मैले कमाएको यो पैसा मेरो यो धन सम्पत्ति मेरै होस्यार आज कतिजना हामी के भन्छौँ कतिजनालाई हामीले परमेश्वरले जुटाउनुहुन्छ भन्दा कतिजना मान्छेले गिल्ला गर्छ तर तपाईँले व्यवस्थाको पुस्तक आठ अध्यायको 17 र 18 पढ्नुभयो भने त्यहाँ के भन्दछ बाइबलले भन्दछ कतिले के भन्छ प्रभुले पैसा जुटाएको हो र प्रभुले मलाई जुटाएको हो र यदि परमेश्वरले हामीलाई सामर्थ्य शक्ति दिनु भएन भने हामी कमाउन सक्दैनौँ हामीमा तागत हुँदैन जब हाम्रोमा तागत हुँदैन हामी केही पनि काम गर्न सक्दैनौँ जब हामी केही काम गर्न सक्दैनौँ हामीसँग केही पनि हुँदैन त्यही भएर हामीले यो कुरो याद गर्नुपर्छ या के भन्दछ धन र मान सबै चेसहरू सबै वेल्थहरू सबै कुरो यो पैसाको कुरा मात्र नभएर स्वास्थ्यको कुरोहरू सबै उन्नतिको कुरोहरू चाहिँ कसबाट आउँदछ परमेश्वरबाट जसको हामी सेवा गर्दछौँ हालेलुया ओ त्यो सबै कुरोको स्रोत चाहिँ अघि मैले तपाईँलाई 11 पदमा पढेर सुनाएँ सबै कुरोको स्रोत चाहिँ प्रभु यीशु हुनुहुन्छ अनि उहाँबाट नै सबै कुरो तपाईँ र मेरो जीवनमा आउँदछ ओ इज्जतको कुरो आशिषको कुरो कतिजना तपाईँहरूले याद गर्नुहोस् तपाईँको विगतको जीवनहरू म आफै पनि मेरो जीवनमा याद गर्छु आज हाम्रो यस्तो कठिनाई र एकदमै घिनलाग्दो परिस्थिति थियो प्रभु यीशुलाई पाउनुभन्दा अगाडि आज हामी सबैको अगाडि छिची दूर दूर भइसकेको परिवार थियौँ तर जुन दिन प्रभु यीशुलाई विश्वास गर्यौँ आज ख्रिस्टबाट पाउने सबै कुरो आनन्द जीवन हामीले प्रभु यीशुबाट पायौँ हालेलुया अनि मान्छेले जेसुकै भन्यो भने मलाई त्यो कुरोको वास्ता लाग्दैन है उनीहरूले भन्दै गर्छ किनकि मलाई त्यो दिने इज्जत आदरहरू मलाई दिने त्यो परमेश्वर आएको सबै कुरो दिने चाहिँ मान्छे होइन है परमेश्वर हुनुहुन्छ हालेलुया उहाँले नै जुटाउनु भएको जोसुकैले जेसुकै भन्यो भने त्यो कुरो पर्वा छैन बाइबलले के भन्छ धन र मान हेर्नुहोस् त मलाई इज्जत गरेन फलनाले भनेर निराश नहुनुहोस् परमेश्वरको नजरको अगाडि तपाईँ एकदमै बहुमूल्य हुनुहुन्छ तपाईँको आफ्नो श्रीमानले वास्ता नगरेको होला श्रीमतीले वास्ता नगरेको होला छोराछोरीले वास्ता नगरेको होला छिमेकीले वास्ता नगरेको होला देशले तपाईँलाई वास्ता नगरेको होला परिवारले वास्ता नगरेको होला कसैको आँखाको अगाडि तपाईँ आऊ कसैले तपाईँलाई यादै नगरेको होला तर जसले तपाईँ र मलाई बनाउनु भयो हामी उहाँको अगाडि चाहिँ इज्जतको छौँ हालेलुया उहाँको अगाडि चाहिँ हामी बहुमूल्य छौँ अनि वही परमेश्वरले चाहिँ तपाईँ र मलाई हामीलाई चाहिँ उहाँले के गर्नुहुनेछ त्यो धन र वेल्थ सबै कुराको स्वास्थ्यको सबै ज्ञानको बुद्धिको सबै कुरोको स्रोत उहाँको भएको कारणले गर्दा उहाँले नै हामीलाई दिनुहुन्छ कस्तो राम्रो कुरा है दाउद राजालाई थाहा भयो
कि परमेश्वरले त्यो गोठालो सानो फुच्चेलाई गोठालो सबैको गोठालो भनेको त्यतिखेरको समयमा के हो एकदमै नीच अवस्थाको है कसैले पनि गोठालोलाई कसले याद गर्छ होला है गोठमा एक्लै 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 बस्दै हिँडेको त्यो परिस्थितिबाट परमेश्वरले राजाको महलसम्म ल्याउनु भयो राजा बनाउनु भयो अनि राजा बनाएर राख्दै गर्दा दाउद राजाले परमेश्वरलाई बिर्सेको छैन तर उहाँले के गर्दै हुनुहुन्छ धन्यवाद प्रभु तपाईँले नै मेरो परिस्थितिहरू बदलाउनु भयो मलाई त्यो एकदमै निज तल्लो अवस्थाबाट तपाईँले चुन्नु भयो तपाईँलाई म एउटा खण्ड पढ्न चाहन्छु त ल तपाईँले मसँग पहिलो कोरन्थीको पुस्तक एक अध्याय निकाल्नु भयो भने तपाईँहरूले म जहिले पनि उत्साह दिन्छु परमेश्वरको वचनहरू खोल्नुहोस् पढ्नुहोस् जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ नि परमेश्वर पवित्र आत्मा स्वयं त्यो वचन तर तपाईँसँग बोल्नुहुन्छ भिन्नै रूपमा यहाँ के भन्दछ पहिलो कोरन्थी एकको म 28 पढ्न चाहन्छु है त ल अब परमेश्वरले संसारको निज र तुच्छ ठहरिएका कुराहरूलाई अर्थात् भइरहेका कुराहरूलाई बेकाममा गराउनको निम्ति हुँदै नभएका कुरालाई चुन्नुभयो यो चाहिँ कोही प्राणीले परमेश्वरको सामने घमन्ड गर्न नपरोस् भनेर हो हालेलुया तपाईँले यहाँ 26 नै पढ्नुभयो भने कस्तो मिठो कुरा आउँछ 27 भन्छ तर बुद्धिमानहरूलाई शर्मामा पार्नलाई परमेश्वरले संसारको मूर्ख कुरोहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्मामा पार्नलाई परमेश्वरले संसारको निर्बल कुरोहरूलाई चुन्नु भयो हालेलुया आज दाउद राजालाई त्यो कुरो याद भयो कि परमेश्वरले निर्बल मान्छेलाई ऊ एकदमै निर्बल अवस्थामा थियो कसैले उसलाई वास्ता गरेको थिएन तुच्छ अवस्थामा कमजोरी अवस्थामा थियो त्यही कमजोरी अवस्थाको व्यक्तिलाई टपक्क टिपेर परमेश्वरले समय लाग्यो उहाँले राजाको स्थानमा ल्याउनु भयो अनि दाउद राजाले त्यो स्थानमा आउँदै गर्दा परमेश्वरलाई बिर्सेको छैन त्यो सुख सुविधा धन मान सबै इज्जत आउँदै गर्दा परमेश्वरको व्यापार भाइ परमेश्वरलाई वास्ता नगरेको छैन तर दाउद राजाले त झन् धेरै हो प्रभु तपाईँले मलाई म काम नलाग्ने मान्छेलाई चुन्नु भयो मलाई यो स्थानमा ल्याउनु भयो यो मान र धन सबै कुरो तपाईँले जुटाउनु भयो तपाईँलाई के होस् धन्यवाद हालेलुया आज हामी कतिचोटि के हुन्छ प्रभु मलाई यो कुरो जुटाइदिनुहोस् अनि परमेश्वरले जुटाउनुहुन्छ हामी सट्टै प्रभुलाई बिर्सि पठाउँछौँ अघि कहाँ हरायो हरायो प्रभु मलाई निको पार्नुहोस् म यस्तो गर्छु भन्छौँ अनि प्रभुले निको पार्नुहुन्छ त्यहाँबाट निको भएपछि कता हरायो हरायो तर दाउद राजाले त्यस्तो गर्नुभएको छैन उल्टा दाउद राजाले के भन्दै हुनुहुन्छ तपाईँले मलाई निच अवस्थाबाट यो स्थानमा ल्याउनु भयो धन्यवाद यो मान इज्जत चाहिँ ओ यो अनर चाहिँ अनि यो धन सम्पत्ति रिचेसहरू यो वेल्थ चाहिँ सबै कुरोको सम्पन्नता चाहिँ तपाईँले ल्याउनु भयो तपाईँलाई धन्यवाद यो वचन कतिजनाले सुन्दै गर्दाखेरि मैले कमाएन भने मेरो गोजीमा कसले पैसा भरिदिन्छ तिमीहरूको परमेश्वरले भनेर कतिजनाले भन्नुहुन्छ आज उहाँहरूलाई पनि म यो भन्न चाहन्छु यदि प्रभुले हामी सुतेको अवस्थामा हामीलाई सामर्थ्य शक्ति दिनु भएन हामी भोलि उठ्नै सक्दैनौँ हामी त्यहीँनिर बिलाउँदछौँ त यदि परमेश्वरले सामर्थ्य दिनु भएन भने हामी के पनि गर्न सक्दैनौँ आउनुहोस् त म व्यवस्थाको पुस्तक म पढेरै सुनाइदिनु पर्यो तपाईँहरूको लागि र मेरो लागि पनि है ल व्यवस्था 8:17 यस्तो भन्छ हाम्रो बाहुबलले नै यो धन सम्पत्ति हामीले कमायो भने तिमीहरूले कहिले मनमा नसोच हेर्नुहोस् त तर परमप्रभु हाम्रो परमेश्वरलाई सम्झ किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ उहाँले तिमीहरूका पुर्खहरूसित बाँध्नु भएको करार स्थिर गराउनुहुन्छ जो आजसम्म छँदै छ हालेलुया यहाँनिर मोसाले चाहिँ परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू इजरायलीलाई फेरि सम्झनाको रूपमा बताउँदै हुनुहुन्थ्यो कि तिमीहरूलाई परमेश्वरले कुन अवस्थाबाट यहाँ ल्याउनु भयो यो सबै मेरो कारणले मेरै बलले मैले कमाएँ मेरो ताकतको कारणले भनेर तिमीहरू नभन तर तिमीहरूले चाहिँ के भन यो सबै कुरो परमेश्वरले दिनुभएको हालेलुया कस्तो मिठो कुरा छ यहाँ हेर्नुहोस् त मनमा पनि भन्नु मात्र होइन मनमा पनि नसोच्नु यो मेरो कारणले गर्दा हो मेरो बुद्धिको कारणले गर्दा हो मेरो बलको कारणले गर्दा मैले यस्तो गरेको कारणले गर्दा यो मैले कमाएँ हो मेरो कारणले भनेर घमन्ड नगर्नु मनमा पनि सोच्दै नसोच्नु भनेर हेर्नुहोस् त प्रभुको वचनले के भन्छ हाम्रो बाहुबलले
ले नै यो धन सम्पत्ति हामीले कमायौ भने तिमीहरूले कहिले मनमा पनि नसोच्नु, मुखले भन्नु त परै जाओस्, मनमा पनि सोच्दै नसोच्नु, तर परमप्रभु हाम्रो परमेश्वरलाई सम्झा। बरु त्यो घमण्ड गर्नु, निन्दा गर्नु, गिल्ला गर्नु, मेरो कारणले मैले पैसा कमाए, ओ मेरो कारणले, मेरो बुद्धिले भन्नुको साटो चाहिँ के गर्नु अरे, तर परमप्रभु हाम्रो परमेश्वरलाई सम्झा। बरु त्यो सबै परिस्थितिमा कसलाई सम्झा, परमेश्वरलाई। हालेलुया। हेर्नुहोस् दाउद राजाले त्यस्तै गर्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई पहिलो इतिहास 29 अध्यायको 11 पढेर सुनाएँ, 12 पढेर सुनाएँ। दाउद राजाले के भन्दै हुनुहुन्छ, तपाईँले नै मलाई मान धन सबै कुरो तपाईँले दिनुभयो, तपाईँलाई प्रशंसा होस्। बाइबलले के भन्छ, तर परमप्रभु हाम्रो परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति, हेर्नुहोस् अघि मैले तपाईँलाई भने, शक्ति कमाउने शक्ति, काम गर्ने शक्ति, बुद्धिको कुराहरू, सामर्थ्यको कुराहरू, सबै कुरा चाहिँ कसले दिनुहुँदो रहेछ, परमप्रभु उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। परमेश्वरले प्रतिज्ञा गर्नुभयो इजरायली आफ्नो प्रजासँग, आफ्नो इजरायललाई उहाँले मेरो जेठो छोरो पनि भन्नुहुन्छ है, इजरायललाई उहाँले, इजरायल जातिहरूलाई उहाँले के भन्नुभएको छ, उहाँलाई सम्झना गर मोसाद्वारा भएर भन्दै हुनुहुन्छ पवित्र आत्माले, सम्झना गराइरहनु भएको थियो इजरायलीहरूलाई। आज तपाईँ र म पनि कतिचोटि यो मेरो कारणले गर्दा, ओ मैले गर्दा भनेर हामी सोचिरहेका छौँ, हामी थपक्क त्यो स्थानबाट आएर भनौँ, त्यो आफूले मैले गर्दा होइन, तर प्रभु तपाईँको कारणले, हालेलुया, हो तपाईँको कारणले गर्दाखेरि मेरो उन्नति भएको छ, हालेलुया, तपाईँको कारणले म विजय भएको छु, तपाईँको कारणले म चुङ्गाई भएको छु, तपाईँको कारणले मैले छुटकारा पाएको छु, हो कठिनाइहरूबाट भएर गइरहनु भएको होला, हो म पनि कठिनाइबाट भएर जान्छु, म पनि अभावमा भएर जान्छु, म पनि कोही बेला दुखाइबाट भएर जान्छु, तर मलाई म त्यतिखेर के गर्छु आज, प्रभुको वचनको घोषणा गर्छु, प्रभु तपाईँ नै मेरो साथमा हुनुहुन्छ, तपाईँले नै मेरो परिस्थितिहरू बदलाउनुहुन्छ, तपाईँले नै मलाई निको पार्नुहुन्छ। ओ मानिसले मलाई अहिले गिल्ला गरिरहेको छ, तर के भयो त गरिरहन्, तर तपाईँले मलाई तपाईँले राख्नु भएको ठाउँमा लिएर जानुहुने छ। हालेलुया। आज मुखले चाहिँ प्रशंसा, प्रभुलाई महिमा। ओ त्यो जब इज्जतहरू आउँदै गर्दा हामी त्यो हामीलाई परमेश्वरले हाम्रो परिस्थिति देखिने, हाम्रो त्यो दुःखको परिस्थितिहरूलाई बदलाउँदै गर्दा, हामीलाई त्यो दुःखको परिस्थितिबाट निकालेर माथि स्थानमा लाँदै गर्दा, घमण्ड गर भनेर हामीले प्रभुको वचनले सिकाउँदैन, उल्टा के गर, प्रभुको प्रशंसा गर, मेरो कारणले हो, ओ मैले हो भनेर घमण्ड नगर, तर के गर, परमेश्वरलाई धन्यवाद देऊ, ओ प्रभु तपाईँबाट नै आऊ, दाउद राजा जस्तो सबै कुरा चाहिँ कहाँबाट आउँदैछ, तपाईँबाट नै आउँदैछ है भनेर याद गर भनेर प्रभुको वचनले के भन्दछ, दण्डमान तपाईँबाट नै आउँछ, तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ, पराक्रम र शक्ति तपाईँकै हातमा छ, सबैलाई बल र शक्ति दिनु तपाईँकै हातमा छ। अङ्ग्रेजीबाट पनि पढ्न चाहन्छु त ल, Wealth and honor come from you. You are the ruler of all things. तपाईँ चाहिँ सबै माथिको दण्ड, मान, इज्जत, हामीलाई चाहिने कुरो सबै कुरो तपाईँबाट आउँछ, यानि कि भन्नुको अर्थ के हो, सबै कुरोको स्रोत तपाईँ हुनुहुन्छ, अनि त्यति मात्र होइन, तपाईँ चाहिँ सबै कुरोहरूमाथि के हुनुहुन्छ, शासक हुनुहुन्छ, तपाईँ सबै कुरोको अधिकार तपाईँको हातमा छ। कस्तो मिठो कुरो नि है, आमेन। सबै कुरोको शक्ति चाहिँ तपाईँको, इन योर ह्यान्ड्स आर स्ट्रेन्थ एन्ड पावर, तपाईँको हातमा चाहिँ सामर्थ्य र शक्ति छ। हालेलुया, हालेलुया। अघि मैले तपाईँलाई के पढेर सुनाएँ, ओ व्यवस्था 18:17-18 पढेर सुनाएँ, सामर्थ्य शक्ति दिने, त्यो बल दिने चाहिँ सबै कुरो चाहिँ तपाईँबाट नै आउँछ, हामीलाई धन सम्पत्ति कमाउने पनि सामर्थ्य कसले दिनुहुँदो रहेछ, परमप्रभुबाट नै। यदि तपाईँलाई शक्ति चाहिएको छ, सामर्थ्य चाहिएको छ, पुकारा गर्नुहोस् परमेश्वरसँग, प्रार्थना गर्नुहोस्, ओ दाउद राजाले जस्तो प्रशंसा गर्नुहोस्, प्रभु तपाईँ नै मेरो सबै कुरो हुनुहुन्छ। अनि यहाँ के भन्दछ, पावर टु एक्जल्ट एन्ड गिभ स्ट्रेन्थ टु अल, है सबैलाई सामर्थ्य दिनको लागि, उछाल्नुको लागि हो तपाईँ। यहाँ कस्तो मिठो कुरा छ है, सबैलाई शक्ति दिने चाहिँ तपाईँ नै हुनुहुन्छ। अर्को एउटा बाइबलले भन्छ है, नेपाली बाइबलले, कमजोरहरूलाई बल दिने, हालेलुया, ओ सामर्थ्य दिने, शक्ति दिने, त्यही भएर घमण्ड नगर्नु, यो मान चाहिँ मैले गरेको कारणले आएको, यो अनर चाहिँ मेरो कारणले आएको, यो वेल्थ, यो रिचेस चाहिँ मेरो कारणले आएको नभनौ, यो सबैकोबाट आएको परमप्रभु तपाईँबाट नै। आफ्नै जीवनलाई विचार गर्नुहोस्, तपाईँले प्रभु यीशुलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको परिस्थिति कस्तो थियो,
अनि अहिले यहाँ आइपुग्दा परमेश्वरले तपाईँको जीवनमा कति आश्चर्यको कामहरू गर्नुभएको छ त्यसलाई सम्झेर धन्यवाद दिउँ। गनगनाउनुको साटो यो भएन त्यो भएन भन्नुको साटो दाउद राजाले जस्तै ओ धन्यवाद प्रभु यो सबै रिचेसहरू मलाई चाहिने कुराहरू मेरो परिवारलाई चाहिने मण्डलीलाई चाहिने ओ सामर्थको कुरो चाहिँ तपाईँबाट आउँछ है धन्यवाद तपाईँलाई हालेलुया कस्तो मिठो कुरो। यदि तपाईँ पनि गनगनाउँदै हुनुहुन्छ मलाई कसैले वास्ता गरेन कसैले हेरेन मेरो को छ र म एक्लै छु भन्दै हुनुहुन्छ भने परमेश्वर तपाईँको लागि हुनुहुन्छ हालेलुया। उहाँले विचार गर्नु नबिर्स्यौँ हामीलाई कस्तो स्थानबाट कस्तो पापको त्यो घिनलाग्दो परिस्थितिबाट हामीलाई परमेश्वरले बचाएर ल्याउनु भयो। यो जीवन दिनमा कतिजना मान्छेहरू उहिले मरिसक्नु पर्थ्यो तर यीशुलाई विश्वास गरेर हेर्नु छ तपाईँको शरीरको आयु कति लामो परमेश्वरले थपिदिनु भएको छ स्वास्थ्यमा पनि आत्मा त बचाउनु भयो भयो शरीरलाई पनि उहाँले बचाउनु भएको छ धन्यवाद दिनुहोस्। यदि बिर्सिनु भएको छ भने ओ गमक्क परेर नबिर्स्यौँ कतिजनाले यो शरीरको बाहिर कुरोहरू सबै प्रशस्त भएको कारणले गर्दा परमेश्वरलाई बिर्सि पठाएको छ ओ प्रभुलाई भुलिपठाएको छ परमेश्वरले कस्तो त्यो घिनलाग्दो अवस्था बदलाइदिनु भयो तपाईँ र मलाई कसैले पनि वास्ता नगर्ने त्यो हामीलाई कसैले माया नगर्ने हाम्रो जीवन थियो तर अहिले कति सबैले तपाईँ र मलाई सोध्छ माया गर्छ त्यो स्थानमा परमेश्वरले ल्याउनु भएको छ धन्यवाद प्रभु भन्नुहोस् हालेलुया नबिर्सौ ओ प्रभु धन्यवाद। दाउद राजाले जस्तो सबै कुरोको स्रोत तपाईँ हुनुहुन्छ ओ तपाईँले म जस्तो निज मान्छेलाई मैले तपाईँलाई पहिलो कुरो 1:27-29 पढेर सुनाएँ निज कुरोलाई हुँदै नभएको कमजोर कुरोलाई परमेश्वरले उठाएर बलवान बनाउनु भयो तपाईँ र मलाई उद्धार मुक्ति दिनुभयो यो जीवन दिनुभयो ओ हाम्रो भित्र हाम्रो आत्मिकी परिस्थितिहरूलाई बदलाइदिनु भयो हाम्रो शरीरको अवस्थाहरूलाई पनि बदलाइदिनु भयो हो वहीँ परमेश्वरलाई चाहिँ के होस् त महिमा होस् हालेलुया। म फेरि पनि भन्न चाहन्छु यो मान र इज्जत यो पैसा मेरो हो मबाट आएको यो मेरो हो भनेर घमण्ड नगरौँ। यी सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको कमाउने शक्ति त्यो सामर्थ्य हामीमा हालिदिनु भयो र हामी काम गर्न सक्दछौँ। ओ त्यो सब हाम्रो परिस्थिति कतिवटा परिस्थिति हामीले बदलाउनु नसक्ने थियो त्यो परिस्थितिहरूलाई परमेश्वरले बदलाइदिनु भयो बाटो खोलिदिनु भयो योजनाहरू हाम्रो लागि दिनुभयो हाम्रो भविष्यहरू राखिदिनु भयो ओ हाम्रो निम्ति सबै कुरोहरू उहाँले तयार गरिदिनु भयो आफ्नो पुत्र येशु दिनुभयो प्रभु येशु तपाईँ र मेरो लागि आउनुभयो उहाँले उद्धार मुक्ति दिनुभयो उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ अनि उहाँलाई नै के हुनु पर्यो All glory and honor. अघि मैले तपाईँहरूलाई 11 पदमा पहिलो इतिहास 29:11 पढेर सुनाएँ सारा मान सारा इज्जत शक्ति सामर्थ गौरव सबै कुरो चाहिँ कसको परमेश्वरको त्यो चाहिँ हाम्रो होइन त्यो अधिकार हामीलाई छैन महिमा चाहिँ जहिले पनि परमेश्वरको उहाँ चाहिँ महिमाको स्रोत हुनुहुन्छ उहाँले गर्नुभएको कार्य हाम्रो चाहिँ काम के हो त म 13 पद पढेर सुनाउँछु त ल औ अब हे हाम्रो परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदैछौँ औ तपाईँको महिमित नाउँको प्रशंसा गर्दै छौँ। अब हाम्रो काम चाहिँ के रहेछ मान इज्जत सबै कुरो प्रभुले हामीलाई दिनुभयो हामीलाई उहाँले स्वास्थ्य जीवन दिनुभयो हाम्रो परिस्थितिहरू बदलिरहेको छ हाम्रो आँखाले देखिरहेका छौँ। अब यतिखेर हाम्रो काम चाहिँ के हो त परिस्थिति बद्लिँदै गर्दा मेरो त पुरै भएकै छैन तपाईँको अलिअलि चङ्गाई तपाईँको जीवनमा चङ्गाई भइरहेको महसुस गरिरहनु भएको होला गनगनाएर चङ्गाई गुमाइ नपठाउनुहोस् तर प्रभु धन्यवाद म चङ्गाई भइसकेको छु प्रभु तपाईँको आँखाले हेर्दा बद्लेको छैन तर भन्नुहोस् प्रभु बद्लेको छ अनि त्यो कुरो गर्दै गर्दा के हुन्छ त्यो प्रशंसा हामीले गर्दै गर्दा के हुन्छ हाम्रो परिस्थितिहरूलाई हामीलाई छोडेर गलत खराबी परिस्थिति छोडेर भाग्नुपर्छ तिनीहरूको अधिकार छैन हाम्रो जीवनमा किनकि हामीलाई के को लागि परमेश्वरले बोलाउनु भयो हामीलाई उहाँको मै उहाँको रिचेस उहाँको सम्पत्ति सबै कुरोको स्वास्थ्य दिनका लागि उहाँले हामीलाई चुन्नु भएको हो अनि हाम्रो काम चाहिँ के हो त प्रभु धन्यवाद। दाउद यहाँ के भन्नु रहेछ म धन्यवाद दिँदैछु है म मात्रै छुइनँ यहाँ मेरो प्रजाहरू पनि छ मानिसहरू पनि हामी भेला भएका छौँ हामी यहाँ लडाइँ गर्न झगडा गर्नको लागि एक्लो अर्काको विरोध गर्न भेला भएको होइनौँ है हामी चाहिँ यहाँ के को लागि तपाईँलाई धन्यवाद दिइरहेका छौँ हालेलुया। आज हामीले ईश्वरलाई विश्वास गरेको जीवन चाहिँ के हो त धन्यवाद दिनु प्रभु तपाईँले मेरो जीवनमा काम गर्नुभयो धन्यवाद मेरो परिवारलाई बदलाउनु भयो धन्यवाद तपाईँको परिवार बदलेको छैन तर मुखले चाहिँ के हो जब हामी असल बोल्दै गर्छौँ नि हाम्रो परिस्थितिहरू बदलि गर्छ आमिन त्यो हामीले बदलाएको होइन परमेश्वरले त्यो काम गर्नुहुन्छ हाम्रो काम चाहिँ के हो धन्यवाद दिने प्रभुलाई प्रशंसा गर्ने प्रभुलाई महिमा दिने भन्नुहोस् प्रभु तपाईँले मलाई बल दिनुभयो त्यही भएर मैले
यो काम गर्न सकेको छु, तपाईँले मलाई बुद्धि हालिदिनु भयो, त्यो बुद्धिको कारणले गर्दाखेरि मैले यो काम गर्न सकेको छु। सबै महिमा चाहिँ कसलाई? प्रभु यीशु तपाईँलाई। हालेलुया, कस्तो राम्रो प्रार्थना नि है। कस्तो स्थानमा चाहिँ दाउद राजा आइपुग्नु भएको है, प्रभुलाई धन्यवाद दिने त्यस्तो ठाउँमा आइपुग्नु भयो। उहाँले भन्दै हुनुहुन्छ आज, प्रभु धन्यवाद तपाईँलाई, तपाईँ र म पनि परमेश्वरलाई धन्यवाद दिनुको लागि चुक्नु हुँदैन, ओ फर्केर आउनुपर्छ। प्रभु धन्यवाद, यो मुखलाई खोलेर प्रभु धन्यवाद, तपाईँले मेरो परिस्थितिहरू बदलाउनु भएको छ। के तपाईँलाई यस्तो लागिरहेको छ मलाई कसैले वास्ता गरेको छैन? मैले तपाईँलाई अघि वचन पढेर सुनाएँ, पहिलो इतिहास 29:12, मान र इज्जत प्रशस्तता हामीलाई चाहिएको कुरोहरू सबै कुरोको स्रोत परमेश्वर हुनुहुन्छ भने उहाँबाट नै आउँदछ। उहाँलाई नै मागौँ, उहाँलाई प्रशंसा गरौँ, उहाँलाई धन्यवाद दिउँ जो प्रभु यीशु तपाईँ र मेरो उद्धारकर्ता हुनुहुन्छ। उहाँ परमेश्वरलाई अनि हाम्रो जीवनमा हाम्रो परमेश्वरले गर्नुभएको उपकारलाई पट्टै नबिर्सौँ। उहाँले हाम्रो जीवनमा गर्नुभएको उद्धार मुक्तिलाई संसारको थोकतिर थोकसँग नबेचौँ, संसारतिर नसाटौँ, तर धन्यवाद दिउँ प्रभु तपाईँलाई धन्यवाद। कस्तो मिठो प्रार्थना नि है, धन्यवाद तपाईँले मेरो जीवनमा काम गर्नुभएको लागि धन्यवाद। यो मेरो परिस्थिति कठिन, तपाईँ अहिले कस्तो त्यो के भन्नु तातो आगोमा हिँडेको जस्तो पोल्ने परिस्थितिमा भएर गइराख्नु भएको होला, कसैले देखेको छैन अनि तपाईँलाई भित्रबाट दुःख लागिरहेको होला। यदि मलाई सुन्दै हुनुहुन्छ भने त्यो परिस्थिति परमेश्वरलाई दिनुहोस्। आज उहाँले के भनिदिनुहुन्छ, म तँलाई सामर्थ्य दिनेछु, हालेलुया, शक्ति दिनु त्यो परिस्थितिमाथि विजयी हुनुको लागि। म जहिले पनि सद्रक मेसक अभिन्दगोको है दानियलको पुस्तकमा म जहिले तिनीहरूलाई मलाई साह्रो मनपर्छ, त्यो जवान व्यक्तिको म जहिले उदाहरण दिन्छु है, आगोमा उनीहरूलाई हाल्दै गर्दा पनि उनीहरूले आफूमा भएको परमेश्वरलाई त्यो मूर्तिसँग साटेन। उनीहरूले बरु संसारको त्यो बनिएको थोकलाई ढोग्नु भन्दाखेरि दण्डवत गर्नुभन्दा बरु हामी आगोमै पर्छौँ, तर हाम्रो परमेश्वर बनाउने परमेश्वरलाई चाहिँ हामी त्याग्दैनौँ। हेर्नुहोस् त त्यो जवान तिनजना व्यक्ति कस्तो ठुलो आँट, अनि उनीहरूलाई आगोमा हालिदियो। हामीलाई थाहा छ है परमेश्वरले त्यहाँबाट विजय दिनुभयो। आज तपाईँ पनि त्यस्तै भित्र बाहिर हेर्दा सबै कुरो ठिक्क होला, तर भित्र हृदयमा कहीँ न तपाईँको हृदयमा एउटा भारीपना भइरहेको होला, कहाँ के अप्ठ्यारो जस्तो भइरहेको होला, के गरौँ कसो गरौँ उपाय छैन, मान्छेलाई भनौँ भन्दाखेरि निन्दित हुन्छु, अरूलाई भनौँ भने शर्ममा पर्छु, के गर्नु भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको लागि खुसीको खबर छ, प्रभु यीशु चाहिँ सबै कुरोको उहाँ कहाँ आउनुहोस्। उहाँ बिसाउने चौतारी हुनुहुन्छ प्रभु यीशुले मत्ती 11:28 है, साह्रो राम्रो छ, यी सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ म तिमीहरूलाई विश्राम। जुनै पनि त्यो बोझ त्यो भारीको नाम छैन, जुनै प्रकारको फिक्री जुनै प्रकारको भारीहरू जुनै प्रकारको कष्ट तपाईँको जीवनमा होला त्यही बोकेर आउनुहोस् प्रभु यीशु कहाँ। बिसाउने ठाउँ चाहिँ उहाँ हुनुहुन्छ, उहाँले सबै कुरो तपाईँ र मेरो जीवनबाट हटाउनुहुनेछ र हामीलाई दाउद राजाले जस्तो प्रशंसा गर्ने स्थानमा हामीलाई ल्याउनुहुनेछ। जब उहाँले हाम्रो परिस्थितिहरू बदलाउनुहुन्छ नि त्यसलाई चाहिँ नबिर्सौँ, धन्यवाद दिन नबिर्सौँ, ओ प्रभु धन्यवाद। र कहिले पनि यो घमण्ड नगर्नु। कतिजना विश्वासी प्रभुलाई चिनेको व्यक्तिले पनि घमण्ड गरेको मैले सुनेको छु, यो मैले गर्दा भएको, यो पैसा कसले आयो, हामीले याद गर्नुहुन्छ त्यो सबै कुरो परमेश्वरबाट नै हामीलाई आएको, जे कुरो प्रभुले हामीलाई दिनुहुन्छ त्यहीबाट चाहिँ हामीले प्रभुलाई दिएका हौँ। हेर्नुहोस् त, अनि त्यो कुरो दाउद राजालाई थाहा भएको थियो कि जे कुरो त्यहाँनिर जुटिरहेको थियो परमेश्वरको भवन बनाउनुको लागि त्यो सबै कुरो परमेश्वरबाट नै आएको, अनि महिमा चाहिँ परमेश्वरलाई नै होस् भनेर उहाँले भनिरहनु भयो। तपाईँ र म पनि त्यो स्थानमा आइपुग्नुपर्छ, मान इज्जत प्रशंसा सामर्थ्य शक्तिको स्रोत चाहिँ त्यो सबै कुरोको वैभवको सबै राज्य अधिकार चाहिँ हाम्रो परमेश्वरमा छ, अनि उहाँलाई नै सबै सर्वश्रेष्ठता महिमा चाहिँ उहाँलाई नै होस्। आमेन, उहाँलाई नै होस्। हाम्रो मुखले त्यो जहिले पनि भन्नुपर्छ, उहाँलाई प्रशंसा हाम्रो हृदय खोलेर प्रशंसा गर्नुपर्दछ। कहिले पनि घमण्ड नगरौँ है, घमण्ड नगरौँ, ओ यो मैले मेरो कारणले, म जहिले पनि बताउने गर्छु यो चाहिँ डेन्जर कुरा हो, जब मेरो घमण्ड आउँछ नि, यो मेरो कारणले मेरो बुद्धि मेरो कारण मैले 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 भन्दै माई माई भन्दा भन्दै त्यो कहाँ पुगिसक्छ है। अनि त्यो माई भन्ने कुरालाई चाहिँ हामीले खुट्टामा राख्नुपर्छ है, भन्नुपर्छ इट्स अल बिकज अफ यु जिजस, यो सबै कुरो चाहिँ तपाईँको कारणले है प्रभु यीशु, तपाईँको कारणले है, तपाईँले नै दिनुभएको है, धन्यवाद छ धन्यवाद छ, हालेलुया। अनि म यो तपाईँलाई प्रभुको वचनद्वारा यो उत्साह दिन चाहन्छु, प्रभुको वचनद्वारा यो भन्न चाहन्छु कि सबै कुरो सामर्थ्य शक्ति दिने, धन सम्पत्ति कमाउन शक्ति सामर्थ्य दिने चाहिँ परमेश्वर हुनुहुन्छ, अनि धन सम्पत्ति चाहिँ कोबाट आउँदछ, परमेश्वरबाट नै आउँदछ। मान पनि है, कस्तो राम्रो, अनर रिचेस वेल्थ सबै कुरोको
परमेश्वरबाट आउँदछ अनि जोबाट आउँदछ उहाँलाई नै महिमा होस्। अनि परमप्रभुबाट तपाईँ र मलाई चाहिने कुरो सबै उहाँसँग छ। तपाईँ र म मागौँ हाम्रो परमेश्वरसँग, यीशुको नाममा जब पितासँग माग्छौँ उहाँले हामीलाई सामर्थ दिनुहुन्छ। हामीलाई बुद्धि चाहिएको छ, प्रार्थना गरौँ, उहाँले हामीलाई बुद्धि दिनुहुन्छ। ओ शक्तिको कुरोहरू हामीलाई चाहिएको छ, शक्तिको कुरो उहीँसँग छ। हालेलुया। हामीलाई खाँचो परेको छ, खाँचो जुटाउने पनि उहाँ हुनुहुन्छ। ओ जब हामी प्रार्थना गर्छौँ नि, प्रशंसा गर्न गर्छौँ नि, अनि प्रभुबाट त्यो सबै हामीलाई चाहिने कुरोहरू उहीँबाट आउँदछ। आमेन। यो परमेश्वरको वचनले तपाईँहरू सबैलाई आशिष दिउन्। म यही उत्साह दिन चाहन्छु, तपाईँको जुनै परिस्थिति होला, त्यो परिस्थितिहरूमा परमेश्वरले त्यो विगतको कमजोरी स्थितिलाई बदलाएर राम्रो स्थानमा ल्याउँदै गर्नुभएको होला। घमन्ड नगर्नु, तर त्यो घमन्ड गर्नुको साटो के भनौँ, प्रभु यो तपाईँको कारणले होस्, महिमा चाहिँ तपाईँलाई होस्। आमेन। सबैलाई जय मसीह।